हेटौडा नगरी एक ऐतिहासिक स्थल हो। हेटौडालाई पहिले हिडिम्बा नगरी भनेर चिनिन्थ्यो। हेटौडा नगरीमा पहिले हिडिम्बा राक्षसको राज्य थियो भन्ने कथन छ। पाण्डवहरू हिडिम्बाको क्षेत्रमा बास बस्ने क्रममा हिडिम्बा र पाण्डवहरूको लडाईँ हुँदा भीमसेनले हिडिम्बाको वध गरेको कारणले हिडिम्बा नगरीको रूपमा स्थापना भएको कथन छ। हिडिम्बा नगरी नाम अपभ्रंश हुँदै अहिले हेटौडा नगरी भएको हो। ऐतिहासिक तथा धार्मिक पृष्ठभूमिमा मानव बसोबासका लागि अत्यावश्यक आधारभूत पूर्वाधार संरचना तथा भौतिक विकासको गतिमा अघि बढिरहेको छ हेटौडा उपमहानगरपालिका। हेटौडा 2 राष्ट्रिय राजमार्गहरू महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको संगम स्थल हो। नेपालको संविधान 2072 अनुसारको नयाँ संरचना अनुरूप मकवानपुर जिल्लामा 10 स्थानीय तह बनेको छ, जसमध्ये एक हो हेटौडा उपमहानगरपालिका। हेटौडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानी पनि हो। नेपालको मध्यभागमा रहेको हेटौडालाई विक्रम सम्वत 2026 सालमा नगर पञ्चायत घोषणा गरिएको थियो। नगर विकासको थालनी विक्रम सम्वत 2026 नगर पञ्चायतको घोषणासँगै सुरु भए तापनि विक्रम सम्वत 2039 सालमा हेटौडा मकवानपुर जिल्लाको सदरमुकाम घोषणा भएसँगै गति लिएको देखिन्छ। विक्रम सम्वत 2048 सालमा नगरपालिका घोषणा भई स्थानीय जनप्रतिनिधि मार्फत विकासले गति लिएको देखिन्छ। नेपाल सरकारको 2071 मंसिर 18 गतेको निर्णय अनुसार चुरियामाई, पदमपोखरी, हटिया, हर्नामाडी र बसामाडी गाविसहरू गावी 2071 साल मंसिर 22 गतेबाट उपमहानगरपालिकाको हैसियतमा कार्यहरू थालनी भएको हो। भौगोलिक, जातिगत र भाषागत भिन्नता रहेको हेटौडा उपमहानगरपालिका देशको मध्यभागमा रहेको कारणले आधुनिक शहरी विकासतर्फ लम्कँदै गरेको छ। देशको 2 प्रमुख राजमार्गको संगमस्थल, देशको तेस्रो ठूलो औद्योगिक नगर, बागमती प्रदेशको राजधानी र भारतसँगको प्रमुख नाका वीरगञ्जसँग राजधानी जोड्ने एकमात्र द्वार हेटौडाको प्रमुख विशेषता हो। देशको केन्द्रीय राजधानी काठमाडौँबाट नारायणगढ हुँदै 224 किलोमिटर, नौबिसे दामन हुँदै 132 किलोमिटर, बल्खु कुलेखानी हुँदै 80 किलोमिटर र कान्ति लोकपथ हुँदै 90 किलोमिटरको यात्रामा आइपुग्न सकिने स्थान हो हेटौडा। समुद्री सतहबाट 300 देखि 1860 मिटर उचाइमा अवस्थित छ हेटौडा। 261 वर्ग किलोमिटर क्षेत्रफल रहेको चुरे र महाभारत पर्वतको फेदीमा अवस्थित उष्ण तथा समशीतोष्ण हावापानी भएको स्थान हो हेटौडा। हेटौडा मकवानपुर जिल्लाको सदरमुकाम पनि हो। हेटौडा उपमहानगरपालिका क्षेत्रमा 1 दर्जन धार्मिक तथा पर्यटकीय क्षेत्रहरू रहेका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रमा धार्मिक कामले आउने र घुम्नका लागि आउनेहरू पनि निकै बढेका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रका लागि हेटौडा उपमहानगरपालिकाले वर्षेनी सहयोग गर्दै आएको हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतको भनाइ छ। र शहीद स्मारक त यो धेरै पहिलादेखि नै, जतिखेर म डोरमनी पौडेल मेयर हुनुहुन्थ्यो, म उपमेयर थिएँ, त्यो बेलादेखि त्यो सुरु गरिएको हो। र अहिले चाहिँ चुरेमा पनि त्यहाँनिर ऐतिहासिक त्यो चाहिँ सुरुङ, यो दक्षिण एसियाकै पहिलो सुरुङ हो त्यो। त्यहाँ चाहिँ त्यो डिलिजङ थापा उहाँले नै त्यो बनाएको, उहाँको स्ट्याचु पनि राख्न हामी सफल भइसकेको छ। र त्यहाँ सबै कुराहरू, त्यहाँका पूर्वाधार विवाह मण्डलहरू पनि बनेका छन् त्यहाँ चुरेमा। त्यसै गरी हामी बनसखण्डी, यहाँ नजिकै छ बनसखण्डी, त्यो अत्यन्त सुन्दर ढङ्गको चाहिँ त्यहाँ पनि बनाएका छौँ। त्यहाँ विवाह मण्डलदेखि लिएर ट्रस्टदेखि लिएर हरेक कुरोको निर्माण गरेका छौँ। र हरेक क्षेत्रमा यो धार्मिक पर्यटकीय क्षेत्र र कुष्माण्ड, त्यसै गरी कुष्माण्ड यहाँ ठुलो एउटा धामको रूपमा चाहिँ त्यसले रूप ग्रहण गरिसक्यो। त्यसमा पनि लगानी सबभन्दा धेरै नगरपालिकाको छ। र हामीले हरेक क्षेत्रमा, हामीले यो क्षेत्र मात्रै, एक क्षेत्र मात्रै होइन कि नगरपालिकाको हरेक क्षेत्रलाई चाहिँ हामीले समेट्ने प्रयास गरेका छौँ। गुम्बा डाँडा बनसखण्डी भयो, पाथिभारा जाने बाटो लगभग करिब करिब त्यो चाहिँ 2.5 किलोमिटर चाहिँ स्ल्याब ढलाइ करिब सिद्धिया छ। त्यहाँ अब करिब होइन 100% सिद्धिया छ। अहिले धमाधम काम भइरहेछ, त्यो गरी सिद्धिन्छ। त्यसरी माथि पाथिभारामा चाहिँ पुरा त्यहाँ टोयलेट रहन्छ। टोयलेटदेखि लिएर त्यहाँ चाहिँ दर्शन गर्न आउने, टाढाबाट आउने श्रद्धालु भक्तजनहरूलाई फर्किन
भ्याएन भने त्यही बस्नेको बिल्डिङ पनि करिब 90% बिल्डिङ पनि बनाइसकेका छौँ हामीले र त्यो पाथिभरालाई पनि एउटा राम्रो धार्मिक पर्यटकीय क्षेत्र भएको हुनाले त्यसलाई पनि लगानी गरेका छौँ। त्यसै गरी यो गुम्बा डाँडा पनि हाम्रो टोटल गुम्बा डाँडा जे जति तपाईँले अहिले त्यो देख्नुहुन्छ बनेको त्यो सबै टोटल चाहिँ नगरपालिका बजेट हो। हेटौँडा उपमहानगरपालिका भित्र रहेका सबै धार्मिक तथा पर्यटकीय क्षेत्रलाई आकर्षक बनाउन र पर्यटकलाई आकर्षण गर्नको लागि योजनाबद्ध रूपमा धेरै काम भएको उपमेयर मीना कुमारी लामाको भनाइ छ। त्यसै गरी प्रत्येक वडामा यो पर्यटकीय स्थल बनाउने हिसाबले 13 नम्बर वडामा त्यहाँनिर चाहिँ शङ्ख पार्क निर्माण भएको छ। त्यसै गरी हाम्रो यहाँ हटियामा चाहिँ कमल पोखरीलाई संरक्षण गर्ने हिसाबले त्यहाँनिर चाहिँ कमल पोखरी, हटियामा रहेको चाहिँ राजदेवी पर्यटन क्षेत्रलाई हामीले विकास गरेका छौँ। त्यसै गरी हाम्रो भैरव डाँडा पाथिभरालाई अब अहिले त्यहाँ जानको लागि सबै स्ल्याब ढलानहरू गरेर चाहिँ त्यसलाई प्रचार गर्ने र त्यसलाई व्यवस्थित रूपमा लैजाने भन्ने कुराहरूमा छौँ भने अझ पर्यटकीय हिसाबले टाढैबाट हेर्दाखेरि पनि हेटौँडालाई चाहिँ सफा हरियाली फुलै फुलको सहर बनाउने चाहिँ अवधारणा अनुसार हामीले चारैतिरबाट बोट बिरुवा लगाउने फलफुल लगाउने कामहरू हामीले गरिरहेछौँ। हेटौँडामा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रचार प्रसारसँगै नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्दै त्यसको व्यवस्थापनमा पनि हेटौँडा उपमहानगरपालिका लागि परेको छ। अब हाम्रो नयाँ स्थानहरूको पहिचान र नयाँ सम्भावनाहरू खोज्नु पनि पर्यो। त्यो पर्यटकीय हिसाबले जहाँ सामर्थ्य छ, पोटेन्सियल छ, त्यसलाई खोज्नु पर्यो। भएका हाम्रा जुन मन्दिर छन्, स्मारक छन्, जस्तो अब यहाँ हाम्रो चाहिँ एसियाकै सबैभन्दा पुरानो सुरुङ मार्ग छ, तिनीहरूलाई रिनोभेट गर्ने, तिनीहरूलाई सुविधा थप्ने। अब त्यहाँको चाहिँ त्यो सञ्चालन गर्ने समितिहरू छन्, उहाँहरूसँग समन्वय गरेर वार्षिक रूपमा के गर्नुपर्ने छ, स्तरोन्नति गर्न, तिनको चाहिँ प्रचार प्रसार गर्न, तिनको बढावा गर्न, सेवा सुविधाहरू थप्न हामी चाहिँ एकदम सम्पर्कमा छौँ र उहाँहरूको वार्षिक रूपमा आएको योजनाहरूलाई नगरसभाले बजेट विनियोजन गरेर अगाडि गइरहेको छ र यसलाई निरन्तरता दिनुपर्छ। हेटौँडामा रहेका कुष्माण्ड सरोवर त्रिवेणी धाम, भुटनदेवी मन्दिर, पाथिभरा मन्दिर, शहीद स्मारक, गुम्बा डाँडा, चुरियामाई र बनसखण्डी मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा बढी परिचित रहेको छ। यसको विकासका लागि स्थानीय सरकार र बागमती प्रदेश सरकारको सहयोग छ। स्थानीयहरू पनि यसको थप विकास गर्नको लागि परेका छन्। हेटौडामा रहेका चर्चित धार्मिक तथा पर्यटकीय स्थलको बारेमा केही जानकारी पेश गर्दैछौँ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा रहेको नेपालकै पर्यटकको आकर्षण केन्द्रको रूपमा परिचित नाम हो शहीद स्मारक। पर्यटकीय स्थल शहीद स्मारक नजिकै धार्मिक स्थल पुण्य क्षेत्र पनि छ। समुदायबाट स्थापित एवं सञ्चालित शहीद स्मारक आन्तरिक तथा बाह्य पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य स्थल बन्दै गएको छ। हेटौडा बजारबाट 7 किलोमिटर पश्चिम तथा पूर्व पश्चिम राजमार्गको नवलपुर स्थित सडकबाट 3 किलोमिटर उत्तरको दूरीमा विक्रम सम्वत 2051 साल माघ 17 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले उद्घाटन गरेको शहीद स्मारकको अवलोकन गर्न अहिले वार्षिक 5 लाख भन्दा बढी पर्यटकहरू आउने गरेका छन्। यहाँ पर्यटकका लागि आकर्षणका केन्द्रहरू हरेक वर्ष जसो थपिँदै गएको छ। स्मारकका लागि हेटौडा उपमहानगरपालिकाले हरेक वर्ष सहयोग गर्दै आएको छ। बागमती प्रदेश सरकारले पनि यहाँ लगानी गरेको छ। लगानी र पूर्वाधार जति थपिँदै गएका छन् त्यति नै पर्यटकहरू पनि वर्षै पछि थपिने गरेका छन्। नेपालको राष्ट्रियता, प्रजातन्त्र र इतिहासका विविध कालखण्डमा आफ्नो जीवनको आहुति दिने शहीदहरूको प्रतीक स्वरूप 12 जना शहीदका मुखाकृति एउटै ढुङ्गामा कुँदेर स्थापना गरिएको शहीद स्मारक यथार्थमा जनस्तरबाट निर्माण गरिएको एक अद्वितीय धरोहरको रूपमा परिणत भएको छ। 25 टनको एउटै अजङ्गको ढुङ्गामा राष्ट्रको स्वाधीनताका निम्ति ब्रिटिस सेना विरुद्ध लडेर वीरगति प्राप्त गर्ने भक्ति थापा, 104 वर्षीय जहानीय राणा शासन विरुद्ध प्रजातन्त्र प्राप्तिको लडाईँमा अमरत्व प्राप्त गर्ने वीर सपुतहरू दशरथ चन्द, गङ्गलाल, धर्मभक्त, शुक्रराज शास्त्री र विक्रम सम्वत 2017 सालपछि पञ्चायती निरङ्कुशता विरुद्ध गरिएका विभिन्न जनसङ्घर्षका क्रममा वीरगति प्राप्त गर्ने
रत्नकुमार बान्तवा, भीमदत्त पन्त, यज्ञबहादुर थापा, दुर्गानन्द झा, वीरेन्द्र राजवंशी, मुनेश्वरी यादव र प्रभाकर पौडेलको आकृति कुँदिएका छन्। स्थानीय सरस्वती खोलाबाट ल्याइएको श्यामल वर्णको ढुङ्गामा कलात्मक ढङ्गले कुँदिएको मुखाकृतिले विभिन्न कालखण्डको स्मरण गराउँछ। प्रमुख आकर्षणको रूपमा रहेको कलाकृति शहीद दिवसको दिन मात्र खुल्ला हुन्छ। नवलपुर सरस्वती सामुदायिक वनभित्रको 30 हेक्टर क्षेत्रफलमा फैलिएको यस शहीद स्मारकमा 26 वर्षको बीचमा पर्यटकहरू आकर्षण गर्नको लागि पर्यटकीय पूर्वाधारहरू एकपछि अर्को गर्दै थपिएका छन्, जसले गर्दा पर्यटकहरू झन आकर्षित भइरहेका छन्। जनस्तरबाट नै स्थापित एवं सञ्चालित भएकोले प्रवेश शुल्क नै शहीद स्मारकको मुख्य आर्थिक स्रोत हो। पर्यटकलाई आकर्षण गर्नको लागि जिल्लाको पर्यटकीय सूचना केन्द्र, शहीद ग्यालरी, आकर्षक शहीद स्तम्भ, आकर्षक उद्यान, दृश्यावलोकन टावर, नमुना चिडियाघर, मदन बाटिका, बाल उद्यान, स्विमिङ पुल आदिको पूर्वाधार निर्माण गरिएको छ। अब यो चाहिँ विशेष के हो भने शहीदहरूलाई अहिलेका युवा पुस्ताहरूमा चिनाउनको लागि यो शहीदको बारेमा अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्ने हेतु यो निर्माण गरिएको र यसलाई पर्यटकहरू आगमनको लागि चाहिँ पिकनिक क्षेत्र समेत पनि व्यवस्थापन गरेको हुँदाखेरि प्रशस्त पर्यटकहरू आउने गरेका छन्। अब यहाँ चाहिँ विशेष गरी यो शहीद स्मारक भइहाल्यो, 46 भन्दा पछाडि पनि शहीदहरू बन्ने स्थिति सिर्जना भइरहेको हुँदाखेरि हामीले माथि एउटा शहीद स्तम्भ निर्माण गरेका छौँ, जहाँ चाहिँ इतिहासका विभिन्न कालखण्डका सम्पूर्ण शहीदहरूलाई एकै थलोमा स्मरण गर्न सक्ने गरी शहीद स्तम्भ निर्माण गरेका छौँ। त्यसै गरी शहीद अध्ययन तथा अनुसन्धान केन्द्र, जहाँ शहीदहरूको बारेमा उनीहरूको फोटो, लेख, रचना लगायत विभिन्न चिज सङ्कलन गरेर त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गर्नेहरूको लागि चाहिँ थलको रूपमा हामीले विकास गर्दै लाने अठोट गरेका छौँ। दैनिक हजारौं पर्यटक आउने यस स्मारकको सरसफाई अनुकरणीय छ। सार्वजनिक बिदा र शनिबारका दिन शहीद स्मारकमा थामी नसक्नु आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। विशेष गरी यस स्मारकमा असोजदेखि माघ महिनाको अन्तिमसम्म पिकनिक गर्नेको घुइँचो लाग्ने गर्दछ। स्मारकमा प्रवेश गर्नको लागि आन्तरिक पर्यटक, विद्यार्थी, सार्क राष्ट्रभित्रको पर्यटक, सार्क राष्ट्र बाहेकका पर्यटकको लागि भिन्न भिन्न दरले प्रवेश शुल्क लिने गरेका छन्। त्यसै गरी चुलो पिकनिक र ड्राई पिकनिकको लागि पनि फरक फरक शुल्क निर्धारण गरेको छ र तीनै शुल्कबाट वार्षिक 1,50,00,000 को हाराहारीमा आम्दानी हुने गरेको छ। शहीदको बारेमा अध्ययन, अनुसन्धान एवं खोज गर्नको लागि अनुसन्धान केन्द्रको रूपमा शहीद ग्यालरी निर्माण गरिएको छ। त्यहाँ शहीदका बारेमा प्रकाशित पुस्तक, लेख, रचना, फोटो आदि संग्रहित छन्। स्मारकभित्र स्वर्गीय मदन भण्डारीको शालिग, त्यसै गरी प्रजातान्त्रिक पार्क निर्माण गरिएको छ, जहाँ प्रजातान्त्रिक योद्धा सर्वमान्य व्यक्तित्व स्वर्गीय बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको शालिग निर्माण गरिएको छ। शहीदहरूको सम्झनामा 19 मिटर गोलाइमा 65 फिट अग्लो शहीद स्तम्भ निर्माण गरिएको छ। चारैतिर बगैँचा र अग्रभागमा नेपालको प्राकृतिक नक्सा निर्माण गरिएको छ। स्तम्भ करिब 1,50,00,000 रुपैयाँ लागतमा निर्माण गरिएको हो। वार्षिक 5 लाख भन्दा बढी पर्यटकहरूको आगमन हुने स्मारकमा पिकनिकको लागि 12 वटा सेड र 200 भन्दा बढी पिकनिक स्थलहरू निर्माण गरिएको छ। बिदा तथा शनिबारको दिनमा करिब 7,000, अरू बेला 3,000 र नयाँ वर्षको दिनमा लगभग 50,000 को हाराहारीमा पर्यटकहरू आउने गर्दछ। स्मारकको सरसफाई तथा व्यवस्थापनको लागि 32 जना कर्मचारी कार्यरत छन्। नेपाल तथा भारतका विभिन्न स्थानबाट घुम्न आउने पर्यटकहरूले स्मारकको मन खोलेरै प्रशंसा गरेको पाइन्छ। ये जगह बहुत अच्छा है। भारत के पूर्वी चंपारण जिले के घोड़ासान प्रखंड के से आए हुए हैं। सुने पहले नाम तो लगा एक बार देखते हैं कैसा है, उसके बाद देखने आए तो बहुत ही अच्छा है। मैं डबल राउंड आ रहा हूँ यहाँ पर, मेरा दोस्त नहीं घूमा था, इसके लिए उनको भी लेके आए कि बहुत अच्छा है जगह, चलो घूम लेते हैं साथ में, कभी जाए कि नहीं जाए। मेरा नाम सोनू कुमार, मैं मोतिहारी जिला बिहार से आया हूँ।
हूँ और हम लोग यहाँ पे पिकनिक टूर पे आए हुए हैं और यहाँ पे आकर हम लोगों को काफ़ी अच्छा लगा। मेरे दोस्त ने बताया कि हेठौड़ा में शहीद स्मारक पार्क है, चलो भाई वहाँ पे पिकनिक टूर पे। तो हम लोग यहाँ पे आए हैं और आकर बहुत ही आकर्षक फील हो रही है। जनस्तरबाट स्थापना भएको स्मारकको संरक्षण तथा निर्माणको लागि स्थानीय र प्रदेश सरकारले गरेको सहयोगले शहीद स्मारकले देश तथा विदेशको पर्यटकहरूलाई आकर्षण गर्न सफल भएको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 भैरव डाँडामा रहेको चर्चित धार्मिक तथा पर्यटकीय स्थलहरू मध्येमा एक हो पाथीभरा मन्दिर। बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौडाबाट नजिकैको दूरीमा रहेको भैरव डाँडाको सुन्दर हरियालीसँगै सफा र सुन्दर नगरी हेटौडाको मनमोहक दृश्यावलोकन गर्दै मनै आनन्दित तुल्याउने र स्वर्गको अनुभूति दिलाउने ठाउँ हो पाथीभरा मन्दिरको काख। पहिला कच्ची र जीर्ण सडकका कारण धेरै टाढा जस्तो रहे पनि अहिले भने पक्की सडक, जंगलका ठाउँ-ठाउँमा बत्तीका कारण पनि निकै रमाइलो र सुन्दर देखिन्छ यस क्षेत्र। पाथीभरा मन्दिर र यहाँको सडक निर्माणका लागि हेटौडा उपमहानगरपालिकाले निकै सहयोग गर्दै हरेक वर्ष जसो यहाँ लगानी गरिएको छ। हेटौडाको बुद्धचोकबाट करिब 4 किलोमिटर माथि सजिलै पुग्न सकिने स्थान हो पाथीभरा मन्दिर। सबै भक्तजनहरू पाथीभरा माताको दर्शनको लागि ताप्लेजुङमा रहेको पाथीभरा मन्दिरमा पुग्न नसक्ने भएकोले माताको दर्शनको लागि सबैलाई सहज होस् भनी प्रकृति स्वरूपिणी माता पञ्चकन्या पाथीभरा भगवती आमाको अनुकम्पले अलौकिक चेतना हुन गई विक्रम सम्वत 2063 साल चैत्र 22 गते ताप्लेजुङ स्थित माताको दरबारबाट स्वयं उहाँकै आदेश अनुसार माताको प्रतिमा स्वरूप एक शिला, एक त्रिशूल र एक कलश ल्याई विक्रम सम्वत 2064 साल वैशाख 1 गतेका दिन भैरव डाँडामा पनि पाथीभरा माताको स्थापना भएको मन्दिरका पुजारी देवदासको भनाइ छ। सबै भक्तहरूले त्यहाँ आमाको सेवा गर्न पुग्न सक्दैनन्, दर्शन गर्न जान सक्दैनन् भन्ने उद्देश्यले यो हेटौडामा पनि भगवती आमालाई अवतरित गराउन सकियो भने सबै भक्तले उहाँको अभिलाषा यहाँ पूर्ण हुन्छ भन्ने उद्देश्यको साथ आज यहाँ भगवती आमा अवतरित हुनुभएको छ। भैरव डाँडा वा पाथीभरा मन्दिर भन्ने बित्तिकै थाहा नहुने मकवानपुर र आसपासका जिल्लाका नागरिकहरू कमै छन्। धार्मिक पर्यटन र प्रकृतिसँग रमाउन सकिने स्थानको रूपमा पनि परिचित छ यो स्थान। माता पाथीभरा भगवतीको स्थापना पश्चात नित्य रूपमा पूजन, हवन र स्तोत्र पाठ हुँदै आएको, त्यसै गरी वार्षिक हवन, पूजन, तर्पण, मार्जन उहाँकै आज्ञा अनुसार गरिँदै आएको पुजारीको भनाइ छ। विक्रम सम्वत 2063 साल चैत्र 27 गते राति आफ्नो सपनामा पाथीभरा माताले दिनुभएको दृष्टि अनुसार त्यही राति 12 बजे भैरव डाँडामा पुगेर हेर्दा सपनीमा देखाए जस्तै स्थान भेटिएपछि पाथीभरा मातालाई त्यहाँ अवतरण गराउन सफल भएको पुजारी देवदासको भनाइ छ। पाथीभरा देवीको दर्शनले आँटेका र चिताएका सबै मनोकामना पूरा हुने गरेको विश्वासका साथ देश तथा विदेशबाट दैनिक सयौंको संख्यामा भक्तजनहरू पाथीभरा मन्दिरमा आउने गर्दछन्। यस मन्दिरमा विशेष गरी 4वटै नवरात्रमा साधना हुने गर्दछ। विशेष गरी चैत्र र असोजको नवरात्र, दशैंको बेला, शनिबार र मंगलबारका दिन भक्तजनहरूको आगमन बढी हुने गर्दछ। माता पाथीभरा देवीलाई बलि चढाउनु पर्दैन, तर उहाँको गणहरूलाई भने बलि दिने चलन रहेको छ। ताप्लेजुङको पाथीभरा मन्दिरमा बलि चढाए पनि यस मन्दिरमा दीप प्रज्वलन, फूलपाती र फलफूल चढाउने गरिन्छ। ताप्लेजुङ स्थित पाथीभरा माताको मन्दिरमा पुग्न नसक्नेहरूले यहीँको मन्दिरमा दर्शन गर्दा पनि मनोकामना पूरा हुन्छ। माता भगवती आमा एउटै हुनुहुन्छ, ठुलो र सानो भन्ने कुरै रहेन। माता भगवती आमा एउटै हुनुहुन्छ। उहाँको श्रद्धा र तपाईँको भावनाले कसरी लिने, म साक्षात् भगवती आमा हजुरका दर्शन गर्न आएँ भनेर भन्दा उहाँ जान नसक्नेले यहीँ गर्दाखेरि पनि फल प्राप्ति हुन्छ, यसमा सन्देह छैन। माताको प्रतिमा स्वरूप एक शिला, एक त्रिशूल र एक कलश ल्याई स्थापना गरेको मन्दिरको हेटौडा उपमहानगरपालिकाको विशेष सहयोगले मुहार नै फेरिएको छ। स्थानीय सरकार, स्थानीय जनता र भक्तजनहरूको सहयोगमा
प्रवेशद्वारदेखि मुख्य मन्दिरसम्म सुन्दर र सुसज्जित छ। पाथीभरा माताको भव्य मन्दिर तामाको पाताको छाना हालेर बनाइएको छ। पाथीभरा माताको दर्शनको लागि आएका भक्तजनहरूले त्यस स्थानको खुलेरै प्रशंसा गरेका छन् भने पाथीभरा देवीले आफूले चिताएको हरेक कुरा पुर्याइदिनु भएकोमा खुसी पनि छन्। हजुर, यो एउटा पर्यटकीय स्थल पनि हो र आस्थासँग धेरै जोडिएको छ। यो स्थललाई चाहिँ आस्थाको रूपमा मान्छेहरूले, हाम्रो समाजले, हाम्रो हेटौडावासीहरूले आस्थाको रूपमा लिन्छन्। हाम्रो पाथीभरा मातालाई मात्र भेट्न भन्नाले नि यहाँको वातावरण, यहाँको जुन बनावट छ, माताले आशीर्वाद त दिन्छन् नै, आस्था त छ नै, तर आफ्नो एउटा सन्तुष्टि पनि छ। यहाँ आएर बसेर केही समय बिताउँदाखेरि म चाहिँ त्यसको लागि आउन खोज्छु यहाँ। पाथीभरा देवीको दर्शनसँगै भैरव डाँडामा रहेको भ्यू टावरबाट हेटौडाको मनमोहक दृश्य, राप्ती खोला, जङ्गल साथै एकै स्थानबाट पहाडदेखि तराईसम्मको दृश्य अवलोकन गर्न सकिन्छ। त्यस स्थानसम्म पुग्नको लागि सडक मार्ग भए तापनि हरियाली वन जङ्गलमा चराहरूको चिरबिर आवाज सुन्दै, शीतल हावासँगै मितेरी साइनो गाँस्दै, प्रकृतिको सुन्दर काखमा खेल्दै रमाउँदै त्यहाँ पुग्नुको मजा छुट्टै छ। हेटौडा उपमहानगरपालिकाको सहयोगले पाथीभरा मन्दिरको मुहार नै फेरिएको छ। भैरव डाँडा क्षेत्रलाई ट्रेकिङ पर्यटन क्षेत्रको रूपमा विकास समेत गरी पर्यटकलाई आकर्षण गराउन सकेमा त्यस क्षेत्रलाई विश्वकै चर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 हर्नमाडीमा रहेको गुम्बा डाँडामा पछिल्ला 5 वर्षमा निकै चहल पहल बढेको छ। यहाँ ढुङ्गामा कुँदिएका मूर्ति हेर्न मात्रै होइन, पर्यटकीय क्षेत्रको अवलोकन गर्न पनि पर्यटकहरू आउने गरेका छन्। हर्नमाडी कला प्रतिष्ठान गुम्बा डाँडामा पर्यटकीय पूर्वाधारका काम पनि निकै भएका छन्। हेटौडा उपमहानगरपालिकाले यसको विकास गर्नका लागि थप सहयोग गरेको छ। हेटौडाबाट 17 किलोमिटर पूर्व हर्नमाडीमा पर्दछ गुम्बा डाँडा। मदन भण्डारी लोकमार्गको रामधुनी चोकबाट दक्षिणतिर 1 किलोमिटरको ढलान गरिएको सडक यात्रापछि पुग्न सकिन्छ गुम्बा डाँडा। मदन भण्डारी लोकमार्गको छेउका पातला बस्ती, तराई र पहाडका मिश्रण झल्कने घरहरू अनि विभिन्न देशका कलाकारले ढुङ्गामा कुँदेका मूर्तिकला र चित्रकलाले मनै आनन्द बनाउँछ। यहाँको आकर्षक गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै अग्ला अग्ला सल्लाको बोटले शीतलता प्रदान गर्छ। शीतलतासँगै नजिकै रहेको सुन्दर बगैँचाले मनै आनन्दित तुल्याउँछ र आँखालाई लोभ्याउँछ। साँच्चै आँखा लोभी हुन्छ। अरू पनि केही छ कि भन्दै खोज्दै केही पाइला अगाडि बढाउने बित्तिकै नजरमा पर्छ आकर्षक मूर्तिकलाको बगैँचा। मफसलमै पहिलो पटक विक्रम सम्वत 2069 साल मङ्सिर 11 गतेदेखि 26 गतेसम्म आयोजित अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा 5 जना विदेशी सहित 23 जना मूर्तिकारहरूद्वारा कुँदिएको 23 वटा मूर्तिहरूले मनलाई झनै प्रफुल्लित बनाउँछ। जता हेर्यौ मूर्ति नै मूर्ति, अनि जुन हेर्यौ त्यत्तिकै राम्रो लाग्ने। साँच्चै ढुङ्गामा अलौकिक कला नै उतारेको देखिन्छ। मूर्ति बगैँचामा भएको जीवन चक्र, स्वप्न, विश्वको पहिलो आमा, उत्सुकता, भटमासको कोसा, सिंहासन, कछुवा माथिको गणेश भगवान लगायतको आकृतिले धेरै बेरसम्म मनलाई मूर्ति बगैँचामै बाँधेर राख्छ। विक्रम सम्वत 2035 साल अगाडि बस्ती रहेको थियो यस स्थानमा। 2035 सालमा चितुवनको केरुङ भन्ने स्थानमा बस्ती नै स्थानान्तरण भएपछि विक्रम सम्वत 2042 सालमा सल्ला रोपेर सुरु भएको कदमले सार्थकता पाउँदै विक्रम सम्वत 2063 सालमा पर्यटकीय स्थलको रूपमा सञ्चालन गर्नको लागि समिति नै बनाएर व्यवस्थापन सुरु गरेको हर्नमाडी कला प्रतिष्ठानको अध्यक्ष हर्क रम्तेल बताउनुहुन्छ। अरू पर्यटकीय स्थलहरू भन्दा भिन्नै पहिचान बोकेको स्थान हो गुम्बा डाँडा। यहाँ कला नै कलाको भण्डार छ। यहाँ रहेको मूर्तिकला र चित्रकलाले देश विदेशमा चर्चा पाइरहेको छ।
हेटौडा उपमहानगरपालिका र बागमती प्रदेश सरकारको सहयोगमा उक्त स्थानलाई अझ व्यवस्थित र सुन्दर बनाउन भौतिक पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ। केही भौतिक पूर्वाधारहरू जस्तो वालहरूको काम सकिएको छ, मेन गेटको काम सकिएको छ, पिकनिक स्पट भिन्दै ठाउँमा स्थानान्तरण भएको छ, गार्डनहरूको स्थापना भएको छ, फुटपाथको चाहिँ स्थापना भएको छ, टेन्ट हाउसहरू बन्दै निर्माण हुँदै र यहाँसम्म आउनको लागि चाहिँ जुन धरान चतरा मेन हाइवे छ त्यहाँबाट यहाँसम्म आउनको लागि चाहिँ भर्खर हामीले चाहिँ यही मूल गेटसम्म आउन साधनहरू सजिलोसम्म आउन सक्ने चाहिँ स्थानीय तह प्रदेश सरकार सबैको समन्वयमा चाहिँ बजेट कार्य सम्पादन हुँदै आइरहेको छ। सहरी कोलाहलबाट टाढा रहेको यस स्थानमा दैनिक 500 को हाराहारीमा पर्यटकको आगमन हुने गर्दछ। विभिन्न कला हेरेर र प्रकृतिसँग भुलेर दुबईको मजा लिन सकिने गुम्बा डाँडामा पर्यटक आगमनको संख्या दिनानुदिन बढ्दो क्रममा छ। मूर्ति बगैँचा, चित्रकला, फूल बगैँचा, रिहो बुद्ध गुम्बा, नेपालकै दोस्रो अग्लो बुद्धको मूर्ति यहाँको मुख्य आकर्षणको बिन्दु हो। सुन्दर जंगलको बीचमा पिकनिक स्थल सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूर्तिकारले ढुङ्गामा कुँदिएको आकर्षक मूर्ति, चित्रकला र सुन्दर बगैँचा छ भने भविष्यमा बाल उद्यान सहित धातु कला र काष्ठकलाको विस्तार सहित आर्ट भिलेजको रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको रम्तेलको भनाइ छ। नेपालमै छुट्टै पहिचान बोकेको गुम्बा डाँडामा पुग्ने जो कोहीले एउटा छुट्टै अनुभूति गर्न सफल भएका हुन्छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 को अर्को धार्मिक आकर्षणको केन्द्र हो बनसखण्डी मन्दिर। बनसखण्डी मन्दिर परिसर हेटौडा नगर क्षेत्रको पिकनिक, सार्वजनिक कार्यक्रम तथा मनोरञ्जनको लागि रमणीय स्थल हो। बनसखण्डी पर्यटकीय स्थलसँगै कुनै पनि सभा समारोह गर्ने र पिकनिक स्पट पनि हो। यहाँ पहिलेको तुलनामा धेरै खालका विकास समेत भएको पाइन्छ। यहाँको विकास हुनुमा हेटौडा उपमहानगरपालिकाको सहयोग छ। गाउँलेहरू वनमा घाँस दाउरा काट्न जाने क्रममा जंगली जनावरको आक्रमणबाट त्रसित भएको अवस्थामा एकजना व्यक्तिले वनदेवीको पूजा गरे जंगली जनावरको आक्रमण हुँदैन भन्ने कुरा गरेपछि गाउँलेहरू मिलेर वनदेवी स्थापना गर्ने क्रममा बनसखण्डी देवी नामकरण गरी मन्दिरको स्थापना गरी पूजा गर्ने क्रम सुरु भएको कथन छ। तत्पश्चात जान अनजानमा भएका गल्तीहरूलाई क्षमाको लागि भगवतीसँग प्रार्थना गरेर वर्षको एकचोटि ठाने पूजा गरिँदै आएको बनसखण्डी व्यवस्थापन समितिका अध्यक्ष राममान श्रेष्ठको भनाइ छ। धार्मिक क्षेत्रको रूपमा स्थापना भएको बनसखण्डी मन्दिर अहिले धार्मिक पर्यटनको रूपमा पनि विकास हुँदै गएको छ। पहाडको फेदीमा हराभरा जंगलमा स्थापना गरिएको यस क्षेत्रमा दशैंको फूलपात्री भित्र्याउने कार्य अति नै रमाइलो ढंगले गरिन्छ। सुन्दर स्थान अनि प्राकृतिक शीतलताले हर कोहीलाई आनन्द प्रदान गर्दछ। मन्दिर परिसरमा बनाइएको ओम आकारले धेरैलाई लोभ्याएको छ। विवाह कार्यक्रम धेरै हुने यस स्थानमा विवाह मण्डप र पिकनिकको लागि प्रशस्त स्थान रहेको र पानी बिजुलीको व्यवस्था राम्रो रहेको श्रेष्ठको भनाइ छ। सञ्चालनको जिम्मेवारी नै स्थानीय तह सरकारको हिसाबमा आउँदाखेरि जति हामीलाई सहयोग गर्नुभएको छ त्यो हामीले चाहिँ बयान गर्न पनि सकिँदैनौँ। हामीले प्रदेश सरकारको पनि हामीलाई त्यतिकै सहयोग छ। सङ्घीय सरकारको हामीलाई चाहिँ संस्कृति पर्यटन मन्त्रालयबाट पनि हामीलाई चाहिँ बेला बेलामा अनुदानहरू सहयोगहरू आइरहेको छ। बनसखण्डी मन्दिर पर्यटन विकास समिति नामाकरण गरेर अहिले यसलाई हामीले चाहिँ नि विकास गरिरहेका छौँ। धुवा धुलो रहित स्वच्छ वातावरण भएकोले बिहार व्रतबन्ध लगायतका सामाजिक कार्यहरू सरकारी गैर सरकारी संस्थाहरूबाट चाहिँ सम्पन्न हुने कार्यक्रमहरू यहाँ बढी मात्रामा हुने गरेको छ। हामीलाई सहयोग गर्ने दात्री संस्था भनेको निकटमा रहेर वडा कार्यालय र नगरपालिकाबाट हामीलाई प्रत्येक वर्ष चाहिँ नि सहयोगहरू प्राप्त हुँदै आएको छन् भनेदेखि प्रदेश सरकारबाट पनि हामीलाई पैसाहरू आउने क्रम जारी भएको छ। अब यो शनिबार छुट्टीको दिनमा मङ्सिर पुस्तिर माघतिरको महिनामा पिकनिकहरू आउने चलनहरू छ। हामीसँग अहिले 6वटादेखि 7वटा चाहिँ सेटहरू छन्। अब त्यस्तो बिहाको लगन परेको दिनमा अब बिहा पर्यो भनेदेखि बिहालाई 6वटा बिहासम्म भएको छ हाम्रो यहाँ रेकर्ड अनुसारले। र अब पिकनिकहरू त अब खुल्ला चौरमा बस्न चाहेको हुनाले
यो वन समूहको चाहिँ नि अब जग्गा भएको र चाहिँ खुल्ला क्षेत्र अलिक बढी नै भएको हुनाले र पिकनिक खाँदाखेरि सेड घर जस्तो किन चाहियो र हामीलाई बाहिर बसेर हामी खान्छौँ भनेपछि हामीलाई जति पनि मान्छे आउँदाखेरि हामीलाई चाहिँ ठाउँ पुगेन भन्ने अवस्था छैन। आन्तरिक पर्यटकीय क्षेत्रको रूपमा रहेको बनसखण्डी मन्दिरमा बिहानको समयमा पूजा गर्न र बेलुकाको समय युवा जमातको बाक्लै भिड रहने गरेको छ। यहाँ सहरी भिडभाडबाट जंगल नजिकै रहेको मन्दिरमा स्वच्छ हावा र शान्त वातावरणको लागि जाने गर्दछन्। मन्दिरको संरक्षण तथा व्यवस्थापनको लागि हेटौडा उपमहानगरपालिका, बागमती प्रदेश सरकार र संघीय सरकारले सहयोग गर्दै आएको छ। हेटौडा बजारबाट थोरै जंगलतर्फ लागेपछि बनसखण्डी मन्दिर परिसरमा बनसखण्डी देवीको काखमा प्रकृतिको सुन्दरतासँगै रमाउँदै आनन्द लिन सकिन्छ। हेटौडा उपमहानगरपालिका भित्र पर्ने अर्को धार्मिक आकर्षणको केन्द्र हो चुरियामाई मन्दिर। यो मन्दिर हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 मा बागमती प्रदेश र मध्य प्रदेशको सिमानामा पर्दछ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा कुनै पनि अप्रिय घटना नहोस् भनी चुरिया सुरुङको मुखैमा चुरियामाई मन्दिरको स्थापना गरिएको थियो। इन्जिनियर ब्रिगेडियर कर्नेल डिल्लीजङ थापाले सुरुङ मार्गको डिजाइन गरी चुरिया डाँडामा सुरुङ खन्ने क्रममा चन्द्र शमशेरको सपनामा देवीले मेरो मार्गमा सुरुङ नखन्न भनेपछि क्षमा स्वरूप मन्दिर स्थापना गरेर सुरुङ खनिएको भन्ने किम्वदन्ती छ। त्यसै अनुरूप देवीको मूर्ति उत्खनन गरी सुरुङकै प्रवेशद्वारको पूर्वपट्टि चुरियामाई देवीको स्थापना गरी सुरुङ खन्ने काम विक्रम सम्वत 1975 मा सुरु गरिएको इतिहास छ। चुरे पहाडकै फेदीमा सुरुङ खन्ने क्रममा उक्त मूर्ति उत्पत्ति भएकोले चुरियामाई देवी भनी नामाकरण गरिएको थियो। त्यसअघि त्यही चुरे डाँडामा देउराली रहेको र आउने जानेहरूले फुलपाती चढाउने गरेको चुरियामाई मन्दिरका पुजारी राजु नगरकोटीको भनाइ छ। चुरियामाई मन्दिर र सुरुङको छुट्टा छुट्टै विशेषता रहेको छ। 103 वर्ष पहिले नै नेपालमा गाडी गुडाउने गरी नै सुरुङ मार्ग बनाइएको थियो। पहाड नै खोपेर बनाएको सुरुङमा चुना सुर्की प्रयोग गरिएको छ। मकवानपुरको चुरियामाईमा रहेको यो सुरुङ मार्गको भग्नावशेष अझैसम्म देख्न सकिन्छ। राणाकालमा रक्सोलबाट अम्लेखगञ्जसम्म रेल चल्थ्यो। त्यहाँबाट मकवानपुरको भीमफेदीसम्म बनाइएको सडक मार्गमा चुरे पहाड छिचोल्दै हेटौडा छिर्न सजिलो थिएन। त्यसैले पहाडमा घुमाएर बाटो बनाउनको साटो सिधा सुरुङ मार्ग खनियो र गाडी चलाइयो। हेटौडाबाट करिब 9 किलोमिटर दक्षिणमा पूर्व पश्चिम राजमार्गमा चुरियामाई मन्दिर छ। पूर्व पश्चिम राजमार्गबाट करिब 2 मिनेटको भर्याङ यात्रापछि मन्दिरमा पुग्न सकिन्छ। चुरियामाई मन्दिरमा स्वदेश तथा विदेशबाट देवीको दर्शनको लागि भक्तजनहरू आउने गर्दछन्। कुनै पनि काम आँट्दा देवीको पूजा आराधना गर्नाले विघ्न बाधा हट्ने धार्मिक मान्यता छ। चुरियामाई मन्दिरमा प्रत्येक शनिबार र मंगलबार भक्तजनहरूको बाक्लो उपस्थिति हुन्छ। विशेष गरी दशैंको घटस्थापनादेखि दशमीसम्म भक्तजनहरूको घुइँचो हुन्छ। मन्दिरमा नरिवलदेखि पशुपन्छीको बलि भोग देवीलाई चढाइन्छ। मुख्य गरी त दशैंमा नै हो। अब नवमी, सप्तमी, अष्टमी दशैंमा नै हो। अनि त्यसपछिबाट आएर चाहिँ अब शनिबार, मंगलबार। मंगलबार आज मंगलबार चलपल यस्तै हो। शनिबार योभन्दा अलि भिड हुन्छ। पूजा गर्नको आस्था भनेको भागल गरेको हुन्छ। अब देवीलाई भागल गरेको हुन्छ। अब जसलाई मेरो मनोकामना पुरा होस् भनेर आएको हुन्छ। कति त्यस्तै भएर चाहिँ भक्तजनहरू आउनुहुन्छ। भक्तजनहरू आइसकेपछि अब मेरो मनोकामना पुरा भयो अथवा मेरो काम सफल भयो भनेर आउनुहुन्छ। चुरियामाई देवीको सवारी साधनबाट पनि दर्शन गर्न सकियोस् भनेर प्रवेशद्वार नजिकै देवीको मूर्तिमा प्राण प्रतिष्ठा गरी पूजाआजा गरिँदै आएको छ। गाडीबाट ओर्लिएर पूजा गर्न समय नभ्याउने भक्तजनहरूले गोडिरहेको सवारी साधनबाट सिक्का पैसा चढाएर देवीमा आफ्नो आस्था प्रकट गर्ने चलन चलिआएको छ।
त्यति मात्रै होइन, कुनै पनि नयाँ सानादेखि ठुला सवारी साधन खरिद गर्ने क्रममा चुरियामाई देवीलाई पूजेमा देवीले धनजनको रक्षा गर्ने विश्वास रहँदै आएको चुरियामाई मन्दिरका पुजारी राजु नगरकोटीको भनाइ छ। अहिलेको स्थितिमा हजुरको पहिला हेरी त अहिले त धेरै बाक्लो छ नि, बाक्लो छ अहिले त। मान्छे त अब चहल पहल त्यस्तै छ, रोडमा परेको छ। आउँदा जाँदाखेरि पनि अब चाहिँ नि हजुरको कसैले एउटा गाडी किन्यो भने पनि पहिला प्राथमिकमा चुरियामाईमा ल्याएरै देखाउनै पर्ने, एउटा लड्डु भने पनि चढाउनै पर्ने। यसको चाहिँ एउटा परम्परै चलाएर आएको भनौँ। हजुरको एउटा नयाँ गाडी किनिसकेपछि कुनै पनि साधन, सानो साधनदेखि ठुलो साधनसम्म किनिसकेपछि चुरियामाई मन्दिरमा देवीले आएर अगाडि देखाएर एउटा लड्डु भने पनि चढाएर भागल गरेर पूजा गरेर जाने। यहाँ गाडी चाहिँ ल्याएर कुनै गाडी किने पनि ल्याएर पूजा गर्ने चलनै हो। चुरियामाई मन्दिर सँगसँगै नजिकै छ एसियाकै पहिलो चुरिया सुरुङ मार्ग, जुन चुरे पहाडको भित्र हुँदै मकवानपुर र बारा जोड्ने सुरुङ मार्ग हो। सुरुङ मार्गको डिजाइन ब्रिगेडियर इन्जिनियर कर्नेल डिल्लीजङ थापाले गरेका हुन्। प्रधानमन्त्री चन्द्र शमशेरको आदेशमा सुरुङ मार्ग बनाउन नेपाली सेना खटिएको बताइन्छ। थापा पनि नेपाली सेनाका इन्जिनियर थिए। उक्त सुरुङ मार्गको चौडाइ 9 फिट र उचाइ 10 फिट छ। त्यसताका काठमाडौँको लागि तराईबाट हुने आपूर्ति र यातायात सहज बनाउनु यसको उद्देश्य थियो। पछि पथलैया हेटौडा सडक निर्माण भएपछि यो सुरुङ सञ्चालनमा आउन छाडेको हो। उक्त सुरुङ संरक्षणको अभावमा पुरिने अवस्थामा पुगेको थियो। सडक निर्माणको क्रममा सुरुङको मकवानपुर तिरको सडक छेउको मुख पुरिएको छ। चुरिया सुरुङलाई टोनी हेगनले आफ्नो पुस्तकमा नेपालमा एसियाकै पहिलो सुरुङ भएको उल्लेख गरेका छन्। जीर्ण अवस्थामा रहेको यो सुरुङ हाल पुनर्निर्माणको क्रममा छ। राणाका गाडीलाई चुरे पहाड छिचोल्न सुरुङ मार्ग बनेको 100 वर्षपछि भग्नावशेष अवस्थामा रहेको सुरुङको बागमती प्रदेश र हेटौडा उपमहानगरपालिकाको सहयोगमा धमाधम पुनर्निर्माणको काम भइरहेको छ। उक्त सुरुङ मार्ग सवारी आगमनको लागि होइन, पर्यटकीय स्थलको रूपमा विकास गराउने उद्देश्यका साथ पुनर्निर्माण कार्य अगाडि बढाइएको हो। चुरियामाई मन्दिर र सुरुङको संरक्षणको लागि हेटौडा उपमहानगरपालिकाले गरेको होस्टेमा बागमती प्रदेश सरकारले हैसे गर्दा जीर्ण बनेको सुरुङ मार्गले पूर्ण स्वरूप पाउने निश्चित भएको छ। हेटौडा उपमहानगरपालिका भित्र पर्ने अर्को धार्मिक आकर्षणको केन्द्र हो कुष्माण्डा सरोवर त्रिवेणी धाम। हेटौडा बजारबाट नजिकै रहेको कुष्माण्डा सरोवर त्रिवेणी धामलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा चिनिने गरेको छ। पछिल्लो 5 वर्षमा यस क्षेत्रमा धार्मिक र पर्यटकीय पूर्वाधारको काम धेरै भएको देख्न सकिन्छ। कुष्माण्डा सरोवर त्रिवेणी धामले नेपालभरि आफ्नै पहिचान बोकेको छ। शिव पुराण, स्कन्द पुराणको हिमवत खण्ड, श्रीमद् भागवत, देवी भागवत र महाभारतको आदि पर्वमा यस धामको महिमा वर्णन गरिएको पाइन्छ। कुष्माण्डा सरोवर त्रिवेणी धाम नेपालका प्रमुख तीर्थस्थल मध्ये एक मानिन थालिएको छ। सत्ययुगमा सोही स्थलमा कुष्माण्डा देवी तपस्या गरेको कुरा पुराणहरूमा उल्लेख छ। रत्नावती, कर्णावती र कौशाबाही 3 नदीको किनारमा रहेको यस क्षेत्रमा उत्तरवाहिनी नदी कौशाबाहीको जलप्रवाह हुने गरी 108 गौमुखी धारा निर्माण गरिएको छ। यहाँ पछिल्ला दिनहरूमा निर्माण गरिएको शीश महलले झनै सौन्दर्यता थपेको छ। कुष्माण्डा सरोवर त्रिवेणी धाम निर्माण गर्नको लागि हेटौडा उपमहानगरपालिकाले वर्षैपछि सहयोग गर्दै आएको छ। यहाँका धेरै पूर्वाधार निर्माणमा उपमहानगरपालिकाको सहयोग छ। रत्नावती, कर्णावती र कौशाबाही भनेर चिनिने खोलाहरूको नाम कालान्तरमा अपभ्रंश हुँदै यी नदीहरूको नाम राप्ती, कर्रा र कुहरिनी भएको पाइन्छ। यो 108 गौमुखी धारामा स्नान गर्नाले आयु, आरोग्य, सुख, शान्ति साथै मोक्ष प्राप्त हुने हुँदा स्नान गर्ने प्रचलन चलिआएको पुजारीको भनाइ छ। कुनै रोग लागेको छ र कुनै चिज माग कुष्माण्डा भयो त्यो माग्दाखेरि कुनै चिज प्राप्त गर्नु छ भने माग्दाखेरि यहाँ धुपबत्ती अक्षता लिएर आएर चाहिँ पूजापाठ गरौँ भने
त्यो पनि मान्यता छ र धारामा नुहाउँदाखेरि रोग निको हुन्छ भन्ने विश्वास रहेको छ। विक्रम सम्वत 2067 सालबाट विधिवत रूपमा व्यवस्थापन सुरु गरेको यो स्थानमा अहिले विशेष गरी एकादशी, श्रावण महिनाभर, श्रीकृष्ण जन्माष्टमी, जनैपूर्णी लगायतका पर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। यहाँको विशेष पर्व कार्तिक शुक्ल नवमी अर्थात् कुष्माण्ड नवमी हो। यस दिन यहाँ कुविन्डोमा सुनको प्रतिमा राखेर दान गर्नेहरू देश विदेशबाट समेत आउने गर्दछन्। यस दिन कुविन्डोमा सुनको प्रतिमा राखेर दान गरेमा पृथ्वी दान गरेको पुण्य मिल्ने कुरा धर्मग्रन्थमा उल्लेख छ। कुष्माण्ड नाम गरिएको दानवलाई विष्णुले मारेर त्यसको केशबाट कुविन्डोको लहरा उत्पन्न भएको र त्यसबाट फलेको फल कुष्माण्ड नवमीको दिन भगवान विष्णुलाई दान गर्नाले पृथ्वी दान गरेको पुण्य प्राप्त हुन्छ। कुष्माण्ड सरोवर त्रिवेणी धाम कुष्माण्ड भगवती माताको तपस्या र सिद्ध स्थल हो। यस धाममा श्राद्ध तर्पण गरे पितृ खुसी हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। उत्तरवाहिनी नदीको महिमा धार्मिक ग्रन्थहरूमा रहेको र सोही अनुरूप यहाँको उत्तरवाहिनी नदी कौशवाही नदीको जल प्रवाह हुने गरी 108 गौमुखी धारामा स्नान गर्दा विभिन्न रोगहरू नाश हुने कुरा ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्ड सरोवर त्रिवेणी धाम क्षेत्रमा शिलाद पुत्र नन्दीद्वारा शिवको तपस्या गरी कुष्माण्डेश्वर महादेवको स्थापना गरेको पाइन्छ, जसको दर्शन पूजनले मानव जातिको मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास छ। यस क्षेत्रमा शालिहोत्र मनुले तपस्या गरेको, कण्डु ऋषि र छोरा रिङ्गी ऋषिले पनि तपस्या गरेको उल्लेख छ। यस धाममा विशेष गरी बाला चतुर्थीमा बत्ती बाल्ने, पौषे औँसीमा श्राद्ध तर्पण, शिवरात्रि, रामनवमी, वैशाख 1 गते नयाँ वर्ष, माता तीर्थ औँसी, गुरु पूर्णिमा, अक्षय तृतीय, श्रावण महिनाका सोमबारहरू, श्रीकृष्ण जन्माष्टमी, कुशी औँसी, हरितालिका तीज, ऋषि पञ्चमी, हरिशयनी एकादशी, हरिबोधन एकादशी लगायतका पर्वहरूको अतिरिक्त नियमित रूपमा स्नान, पूजा अर्चना, धार्मिक पाठ एवं प्रवचन, श्राद्ध तर्पण तथा माघ महिनाभर मकर मेला लाग्ने गर्दछ। कुष्माण्ड सरोवर त्रिवेणी धाम पहिले धार्मिक स्थलको रूपमा मात्रै चिनिएको थियो भने अहिले धार्मिक पर्यटकीय स्थलको रूपमा पनि चिनिन थालेका छन्। कुष्माण्ड सरोवर धामलाई 2 भागमा विभाजन गरिएको छ। त्यो हो धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्र। धार्मिक क्षेत्रमा प्रवेशको लागि शुल्क लाग्दैन भने पर्यटकीय स्थलमा प्रवेशको लागि 25 रुपियाँ शुल्क लाग्ने गर्दछ। धार्मिक क्षेत्रमा रहेको गणेश मन्दिर, कुष्माण्ड भगवती मन्दिर, राधाकृष्ण मन्दिर, हवन यज्ञ स्थल, शिव मन्दिर, ब्रह्मकुण्डको दर्शन तथा पूजा आराधना र 108 धाराको स्नानपछि मनोरञ्जनको लागि पार्क अवलोकन र कुष्माण्ड सरोवरमा डुङ्गा शहरको पनि मज्जा लिन सकिन्छ। यस क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विस्तार गर्नको लागि कुष्माण्ड सरोवरको बीचमा कुष्माण्ड देवीको मूर्ति, भ्यू टावर, बगैँचा, शीशमहल, हेडम्ब नगरीको प्रतिमा र नेपालको मुख्य धार्मिक स्थलको प्रतिमा एकै घरभित्र अवलोकन गर्न सकिने गरी निर्माण गरिएको छ। पहिला त गणेश मन्दिर, त्यसपछि कुष्माण्ड भगवती, त्यसपछि विष्णु पादुका, ब्रह्मकुण्ड, राधाकृष्ण मन्दिर लगायत शिव मन्दिर, हवन यज्ञ गर्ने ठाउँ, अनि अब यो यस्तो खालको यो सरोवर भयो, यो पार्कको व्यवस्था गरिएको छ। त्यहाँ अहिले चाहिँ नेपालको पशुपति मुक्तिनाथ जानकी लुम्बिनी लगायतका सबै तीर्थहरू चाहिँ त्यो भवलभित्र सबै राखिएको छ। हेटौडा पहिला हिडम्बा राक्षसले राज्य गरेको जङ्गल थियो भन्ने कथन पनि छ। पाण्डवहरू हिडम्बाको क्षेत्रमा बास बस्ने क्रममा हिडम्बा र पाण्डवहरूको लडाईँ हुँदा भीमसेनले हिडम्बाको वध गरेको कारणले हिडम्बा नगरीको रूपमा स्थापना भएको थियो। हिडम्बा नगरी हुँदै अहिले हेटौडा नगरी भएकोले हिडम्बा नगरीको पहिचानलाई जोगाइराख्न संरचनाहरू निर्माण गरिएको नेउपानेको भनाइ छ। हिडम्बा राक्षसले राज्य गरेको जङ्गल हो र त्यो जुन बेला पाण्डवहरू लाक्षागृहबाट चाहिँ सुरुङ मार्ग भएर निस्केर हेटौडामा बास बसेका थिए, त्यो बास बस्ने क्रममा हिडम्बा र चाहिँ भीमसेनको बिचमा लडाईँ भएर भीमसेनले हिडम्बालाई वध गरेको, त्यही कारणबाट आज हिडम्बा नगरीको हुँदै आज हेटौडा नगरी हुन आएको छ। यसको परिचय दिने हिसाबले त्यो संरचनाहरू त्यहाँ बनाइएको छ। 3वटा खोलाको छेउमा उराठ लाग्दो बगरमा स्थापना भएको धामको अहिलेको सुन्दरता र हरियाली स्वरूपले हर कोहीको मनलाई आनन्दित तुल्याउँछ। कुष्माण्ड सरोवर त्रिवेणी धाममा विभिन्न भौतिक संरचना निर्माणले गर्दा धार्मिक र पर्यटनका लागि आउनेहरूको मन निकै लोभ्याएको छ।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 भित्र पर्ने अर्को धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास भएको आकर्षणको केन्द्र हो भुटनदेवी मन्दिर। भुटनदेवी मन्दिर एक प्रसिद्ध शक्तिपीठ हो। पछिल्लो 5 वर्षमा यहाँ पूजा गर्न आउनेहरूसँगै पर्यटनका लागि घुम्न आउने समेत बढ्न थालेका छन्। पछिल्लो 5 वर्षमा यहाँ धेरै विकास पनि भएको छ। भुटनदेवीको विकास हुनुमा हेटौडा उपमहानगरपालिकाको सहयोग छ। हरेक वर्ष जसो यहाँको पूर्वाधार विकास र धार्मिक क्षेत्र विस्तारको लागि उपमहानगरपालिकाले सहयोग गर्दै आएको छ। महाभारतकालीन समयमा 5 पाण्डवहरू वनवासमा रहँदा यस स्थानमा पाण्डव र हिडम्बसुर नामक राक्षससँग युद्ध भएको थियो र सो युद्धमा भीमसेनले हिडिम्बाको वध गरेको किम्वदन्ती पनि छ। यस मन्दिरको ऐतिहासिक पक्षलाई हेर्ने हो भने विक्रम सम्वत 1860 मा द्रानीहरूबाट भुटनदेवीको सानो मन्दिर निर्माण गरी पूजा गरिँदै आएको विश्वास छ। विक्रम सम्वत 1903 सालमा जङ्गबहादुरले आफ्ना सैनिकहरू लिएर शिकार खेल्न आउँदा भुटनदेवी मन्दिर भएको स्थानमा आइपुगेको र सोही समयमा चिसापानी इलाकाका बडा हाकिमले सरकारी ढुकुटीबाट वार्षिक विसासय पूजा र सप्तबलीको व्यवस्था गरेको कथन छ। मन्दिरमा देवी भगवतीको नित्य पूजा र साँझ आरती पूजा गरिन्छ। वार्षिक पूजा अन्तर्गत बडा दशैंमा 10 दिन भगवतीको विशेष पूजा र चैत्र महिनाको अन्तिम शनिबार विसासय अर्थात् 128 बहुपञ्चीको सप्तबली दिने कार्य गरिन्छ। मन्दिरभित्र पहिले बलि चढाउने भए पनि देवीकै आदेश अनुसार अहिले मन्दिरभित्र बलि चढाउने कार्य हुँदैन। पहिलेको तुलनामा बलि चढाउने क्रम बिस्तारै घट्दै आएको मूल पुजारी बुद्धिमान राईको भनाइ छ। सानो मन्दिर भुटनदेवीको त्यहाँबाट हुँदा अब चाहिँ त्यो मन्दिर भएन, अब अर्को बनाउनु पर्यो भनेर यो बनाएको पहिला बनाएको यो चाहिँ यो भोगखानी भुटनदेवी अहिले यहाँ पछाडि हुनुहुन्छ उहाँ, यो त दुर्गा हो। काठमाडौँ पहिला गरिन्थ्यो होइन, अहिले बाहिर छ। अहिले त्यति पनि काठमाडौँ छैन, शनिबार चाहिँ गर्छ। सानो काठको मन्दिरबाट सुरु भएको भुटनदेवी मन्दिर अहिले भव्य रूपमा निर्माण गरिएको छ। यो मन्दिरको विक्रम सम्वत 2060 सालमा निर्माण कार्य सम्पन्न भएको हो। 2 तले छाना भएको यस मन्दिरको गर्भगृहमा अर्को द्वार पनि रहेको छ। सो द्वारभित्र 18 बाहुकी सुन्दर भगवतीको मूर्ति स्थापित छ। आफ्नो वाहन बाघमा चढेकी भगवतीले दैत्यमाथि विजय प्राप्त गरेको अवस्था देखिन्छ। विविध आयुधबाट सुसज्जित भगवतीका बाहुहरू पूर्ण रहेका छन्। शिरका आभूषण पनि सुन्दर रहेका छन्। मूर्तिलाई सुन्दर र आकर्षक बनाउनको लागि आँखामा सुन र हिराको प्रयोग गरिएको छ। पूजा गर्दै जाने क्रममा मूर्तिको विकृत रूप देखिएकोले विक्रम सम्वत 2072 सालमा भुटनदेवी भगवतीको 5 फिट अग्लो नयाँ मूर्ति स्थापना गरिएको हो। सुख, शान्ति, धन सम्पत्ति, सन्तान प्राप्तिको लागि भक्तजनहरू आउने गरेको पण्डित कृष्ण मुरारी खतेवडाको भनाइ छ। देवीले शक्ति दिएर वर माग्दाखेरि त देवीले धन दिने, सम्पत्ति दिने, छोरा दिने इत्यादि कुरो सृष्टिमा त देवीकै त हो नि। सबै देवी नभए चल्दैन गुरु। देवी जति ठुलो त केही पनि छैन। धन, छोरा, सम्पत्ति जम्मा गरिदिने उनीले हो। यस मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पूजा अर्चना तथा भाकल राख्ने चलन रहिआएको पाइन्छ। विशेष गरी बडा दशैंको नौरथामा यहाँ श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। त्यसका अलावा हरेक शनिबार पनि उल्लेख्य रूपमा भक्तजनहरूको उपस्थिति रहन्छ। चैत्र महिनामा हुने विसासय पूजालाई क्षमा पूजाको रूपमा लिएको र त्यो पूजामा सप्तबलीको रूपमा 128 वटा बलि चढाउने प्रचलन रहेको छ। मन्दिरको संरक्षण तथा व्यवस्थापनको लागि हेटौडा उपमहानगरपालिका र बागमती प्रदेश सरकारको उल्लेख्य सहयोग पाएको र यस मन्दिरमा आउने भक्तजनहरूले आफ्नो संकल्प पूरा भएको खुसीमा मन्दिरलाई सहयोग गर्ने गरेको राममान श्रेष्ठको भनाइ छ। यस शक्तिपीठको संरक्षण र विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ स्थानीय निकायको
अन्तर्गत पर्ने यो मन्दिर भएको हुनाले स्थानीय प्रशासनबाट हामीलाई चाहिँ नि सहकार्य गरेर स्थानीय नगरपालिकाको हामीलाई चाहिँ समय समयमा हामीलाई चाहिँ आर्थिक अनुदानहरू जुन आउँछ त्यो हिसाबले अहिले हामीले विकास निर्माण गर्दै गएका छौँ। देवीको दर्शनको लागि नेपाल लगायत छिमेकी देशहरूबाट पनि भक्तजनहरू आउने गर्दछन्। मनले चिताएका हरेक कुराहरू भगवती देवीले पूरा गरिदिने विश्वासले वार्षिक लाखौं भक्तजनहरू यस मन्दिरमा आउने गर्दछन्। यसै क्रममा भारतको दरभंगाबाट भुटन देवीको दर्शनको लागि आएका अच्युतानन्द चौधरीले देवीले मनोकामना पूरा गरिदिने र यहाँको व्यवस्थापन पक्ष निकै राम्रो रहेको बताउनुभयो। मैं यहाँ आया हूँ माता भगवती को दर्शन करने के लिए। मुझे भगवान के प्रति आस्था है, इसीलिए मैं आया था पशुपतिनाथ पारस बाबा को भेंट करने के लिए। इसके बाद और तीर्थ स्थान जो है उसमें घूम करके हम लोग देवी देवता को दर्शन करने के लिए आया हूँ। पहली बार आया हूँ। आस्था है, हम लोगों को इनके प्रति आस्था है। हाँ, इसलिए पूजा करता हूँ। जो हम लोग मन्नत रखते हैं हम लोगों को मनोकामना पूर्ण करते हैं, इसीलिए मैं रखता हूँ। भुटन देवीको पूजा अर्चना गर्नाले मनोकामना पूरा भएकोमा भक्तजनहरू सन्तुष्ट छन्। पहिला हजुरको 36 सालतिर एकचोटि आएको थिएँ। त्यति बेला एउटा सानो यसो मतलब सानो एउटा सिमेन्टीले यसो पारेर एउटा सानो सानो चाहिने सिमेन्टीको जस्तो बनाएर चाहिँ स्थापना गरेको थियो र त्यो बेलादेखिको अहिले हेर्दाखेरि त यो त भव्य नै छ। त्यतिखेर जङ्गल थियो, धेरै जङ्गलभित्र एउटा सानो मन्दिर थियो। मन्दिरको आस्था भुटन देवी मन्दिर भनेपछि मनोकामना पुरा पनि हुने र धेरैलाई यहाँ विश्वास छ। यो धेरै राम्रो छ नि। अहिले त अझ विकास हुन बाँकी नै छ। अझ यसलाई अलि चाहिँ यो अलि बस्ने व्यवस्थाहरूको अलिक कमजोरी छ, त्यसलाई चाहिँ फेरि सुधार हुन चाहिँ गइरहेछ। भुटन देवी मन्दिर विवाहको लागि पनि परिचित मन्दिर हो। यस मन्दिरमा धेरैले लगनगाँठो कसिसकेका छन्। यहाँ विवाहको लागि 4वटा मण्डप छ। धार्मिक क्षेत्रको रूपमा परिचित यस स्थानलाई अहिले धार्मिक पर्यटनको रूपमा विकास गरिँदै लगिएको छ। आकर्षक मन्दिर, स्वस्तिक आकारमा सजाएर राखिएको शिवलिङ्ग, शिवमूर्ति लगायतका स्थानहरूले भक्तजन तथा पर्यटकलाई भुलाउन सफल भएको छ।